विक्रम संवत 1990 माघ 2 गते दिउँसो 2 बजे र 24 मिनेटमा भूकम्प गएको सम्झनामा हरेक वर्ष माघ 2 गते यो दिवस मनाइदै आइएको छ। यसपटक भूकम्पीय सचेतना सुरक्षित संरचना नाराका साथ यो दिवस मनाइएको हो। भूकम्पले नभए कमजोर संरचनाले मानवीय लगायतका क्षति गर्ने भएकाले भूकम्प प्रतिरोधी संरचना बनाउन नागरिकलाई चेतना जगाउन यो नारा तय गरिएको हो। विक्रम संवत 2055 सालदेखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। दिवसका अवसरमा विभिन्न संस्थाले पुस 15 गतेदेखि नै जनचेतनामूलक कार्यक्रमको आयोजना गरिरहेका छन्। दिवसका अवसरमा मूल समारोह समितिले आइतबार पाटन दरबार क्षेत्रमा विशेष कार्यक्रम आयोजना गरेको थियो। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुक प्राकृतिक प्रकोपबाट उच्च जोखिममा रहेको बताउँदै विकासलाई सरकारी मापदण्ड पालना गर्दै योजनाबद्ध रूपले अगाडि बढाउनु पर्ने बताउनु भयो। विभिन्न प्रकारका विपदहरूको उच्च जोखिममा रहेकोले विपद उत्पादनशील पूर्वाधार निर्माणमा जोडिन आवश्यक छ। जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न सघाउ पुग्ने तथा हरित एवं नवीकरण ऊर्जाको खपतलाई परिवर्तन गर्ने गरी विकास योजनाहरू अघि बढाउन आजको अवस्था हो। विक्रम संवत 2072 वैशाख 12 गते शनिबार 11 बजेर 56 मिनटमा गोर्खाको बारपा केन्द्रबिन्दु भएको भूकम्पले करिब 9,000 मानिसको ज्यान लियो। 8,00,000 भन्दा बढी निजी घर ध्वस्त भए। 900 भन्दा बढी सम्पदा भत्किए। सिन्धुपाल्चोक, दोलखा, गोर्खा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रे पलाञ्चोक, मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर र भक्तपुरमा बढी क्षति पुर्यायो। अन्य 18 जिल्लामा आंशिक क्षति पुग्यो। भूकम्पमा क्षति पुर्याएको स्थानमा पुननिर्माणका लागि 6 वर्ष अघि राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी र बीचमा रहेको बालगोपालेश्वर मन्दिरबाट शुभारम्भ गर्नुभएको थियो। सो कार्य गत वर्ष सम्पन्न भएको पनि थियो। कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले पुननिर्माणका कामहरू लगभग सबै सम्पन्न भएको दावी गर्नुभयो। 7,00,000 निजी आवासहरू निर्माण सम्पन्न भइसकेका छन्। 6,647 विद्यालयहरू, 751 स्वास्थ्य संस्था, 388 सरकारी भवन, 216 सुरक्षा निकायका भवनहरू निर्माण सम्पन्न भइसकेका छन्। 72 सालको भूकम्प पश्चातको पुनर्निर्माण काम लगभग पुरा भएको छ। कार्यक्रममा बोल्दै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँमा घरे घर भएका कारण पनि भूकम्पको जोखिम बढेको बताउनुभयो। सहरीकरण भएका, घना बस्ती भएका ठाउँहरूको कुरा गर्यौँ भने हामीले सुरक्षित घरको त कुरा गर्दैछौँ। भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्नको लागि र नभत्किने घर बनाउने कुराको लागि हामीले भवन संहिताको मापदण्डको कुरा गर्दै गर्दा इनकेस त्यस्तो कुरा भयो भने सुरक्षित हुने ठाउँ कहाँ हो त? सहरभित्रका खुला स्पेसहरू छन् कि छैनन्? नेपाल पनि भूकम्पीय जोखिमबाट अछुतो नरहेकाले पूर्वाधार निर्माणमा सरकारी मापदण्ड पालना गर्नु अनिवार्य छ। क्यामेरामा प्रदीपमान सिंहका साथ यशोदा चौलागाईको रिपोर्ट।